नमस्कार। म नेपाल यातायात स्वतन्त्र मजदुर संगठन गण्डकी प्रदेशको अध्यक्ष म विष्णुबहादुर खत्री छेत्री। सर्वप्रथम त म देश विदेशमा रहनुहुने यातायात मजदुर, यातायात स्वरोजगार मजदुर, यातायात व्यवसायी सबैमा म यो युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु, पुनः नमस्कार गर्न चाहन्छु। मैले पुनः एउटा समस्याको रूपमा आज एउटा पोखरा महानगरपालिका अन्तर्गत रहेका सार्वजनिक यातायातमा लगाइएको यो पार्किङ शुल्कको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो समाधानका निमित्त पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो संगठन नेपाल यातायात स्वतन्त्र मजदुर संगठन जहिले पनि यातायात मजदुरका समस्याको विषयमा जहिले पनि अग्रपन्थीमा रहेर समस्या समाधान गर्न सफल भइरहेको अवस्था र चासो लिइरहेको अवस्था हो। विगतमा हामीले कोरोनाका कारण कोरोना भाइरसको कारण यातायात मजदुरलाई परेका समस्याको विषयमा हामी धेरै जुध्यौँ, धेरै सक्रिय रह्यौँ, धेरै क्रियाशील रह्यौँ। हामी यातायात मजदुरको घरमा चुल्हा नबलेको अवस्थामा हामीले चुल्हा बाल्नुपर्छ भन्ने अभियान सञ्चालन गऱ्यौँ र केही हदसम्म हाम्रो गण्डकी प्रदेशभित्र लगभग 2200 यातायात मजदुरको घरमा चुल्हा बाल्न, कम्तीमा 1 महिना भने चुल्हा बाल्न हामीले प्रयत्न गऱ्यौँ। प्रत्येक साथीहरूलाई खाद्यान्न उपलब्ध गरायौँ। त्यसपछि कति साथीहरूले उपचार नपाएको अवस्थामा थोरै भए पनि उपचारमा सहयोग गर्ने काम गऱ्यौँ। त्यति मात्रै होइन, यातायात क्षेत्रमा भएका अरू कोरोनाकै कारण भएको विसङ्गति विकृतिको विषयमा पनि हामीले आफ्ना सचेतना कार्यक्रमहरू गरायौँ र कोरोना भाइरससित जब गाडी सञ्चालन गर्ने अवस्था आइसकेपछि केही हदसम्म कोरोना भाइरससँग कसरी हामी बचेर आफ्नो पेसा व्यवसाय सञ्चालन गर्ने भन्ने कुरामा उत्तिकै हामीले सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ। सेनिटाइजर प्रयोग गर्नुपर्छ साथीहरू भनेर अभियान सञ्चालन गऱ्यौँ। मास्क प्रयोग गरेर मात्रै ड्युटी गर्नुपर्छ भन्ने कुरा सञ्चालन अभियान गऱ्यौँ। हामी प्रत्येक साथीहरूलाई बस पार्कमा होस् अथवा ड्युटी अवसरमा कार्यस्थलमा पुगेर पनि हामीले साथीहरूलाई सञ्चालनको विधि सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ। र त्यति मात्रै नभइकन हामीले कोरोना भाइरसको बिचमा पनि हामीले यातायात मजदुरहरू यो देशको सचेत नागरिक हुन् र यो देशको सामाजिक उत्तरदायित्व पुरा गर्न पर्छ भन्ने हिसाबले पनि हामी रक्तदान कार्यक्रम जस्ता सामाजिक उत्तरदायित्व पुरा गर्ने पनि हामी सफल भयौँ। र यति गर्दा गर्दै अहिले फेरि हाम्रो बिचमा एउटा तरङ्ग पैदा भएको छ यो सार्वजनिक यातायात क्षेत्रमा। त्यो तरङ्ग के हो भने भर्खरै महानगरपालिकाले आज मिति 28 गते 2077 साल 8 महिना 28 गतेदेखि फेरि एउटा ठेक्का प्रथाद्वारा सार्वजनिक यातायातमा जुन पार्किङ शुल्क निर्धारण गर्यो त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यो के हो भने प्रति घन्टा 20 रुपियाँको दरले पार्किङ शुल्क तिर्नुपर्छ भनेर एउटा नियम बनाएर आएको छ। यातायात मजदुर त्यो ट्याक्सी चालक होस्, चाहे त्यो बस चालक होस्, चाहे त्यो नगर बस चालक अथवा नगर बस व्यवसायी, प्रति घन्टा 20 रुपियाँको दरले ट्याक्सी पार्किङ शुल्क तिरेर व्यवसाय गर्न सक्ने अवस्था छैन। यो अवस्था नभएको कारणले गर्दा हामी गम्भीर रूपमा हाम्रो सङ्गठनको ध्यान आकर्षण भएको छ र हामी भन्न चाहन्छौँ यो तुरुन्तै यसको व्यवस्थापन होस्, भन्नको अर्थ यसको समायोजन होस्। त्यसका निमित्त हामी अनुरोध गर्न चाहन्छौँ हाम्रो सङ्गठनको तर्फबाट। यदि अध्यक्षज्यू, म एउटा प्रश्न गर्न चाहे। अनि यो पार्किङको समस्या व्यवसायको हो कि मजदुरको हो त? तपाईँले उठाउनु भएको ठिक जिज्ञासा राख्नुभयो। यसो हेर्दाखेरि हामीलाई यो समस्या मजदुरको होइन भन्ने खालको कुरा पनि कहीँ आउन सक्छ। तर हाम्रो सङ्गठनको उद्देश्य के हो भने जब 52 सालमा हाम्रो सङ्गठनको सदस्य जुन साथीहरूले लिनुभयो, 52 सालको साथीहरू अहिले आएर सबै साथीहरू स्वरोजगार हुनुहुन्छ। अब स्वरोजगारको समस्या, व्यवसायको समस्या र मजदुरको समस्या एउटै समस्या हुन पुगेको छ। हाम्रो सङ्गठनको निष्कर्ष अहिले त्यो पुगेको छ। त्यो किनभने त्यो लगानी गर्ने पुँजी संरक्षण भएन भने मजदुर संरक्षण हुँदैन। हाम्रो चलायमान पेसा
हामी दिनभरि आफू ड्युटी गर्छौँ र साँझ हामीले त्यसैबाट पारिश्रमिक लिने हो। अहिले कोभिडले गर्दा यात्रुको चाप छैन। कोभिडले गर्दा अब ब्याङ्कको समस्यामा सुधार भएको छैन। किस्ता ब्याङ्कलाई तिर्न पर्ने कुरामा सुधार भएको छैन र यतातिर त्यस्तो अवस्था भइरहेको अवस्थामा पनि अनि फेरि हामी दिनमा 400-500 पर्ने गरी घन्टाको 20 रुपियाँको दरले हाम्रो 14 घन्टा 15 घन्टाका हाम्रा सवारी साधनहरू हाम्रा मजदुरहरूले स्वरोजगार साथीहरूले सडकमा लिएर बस्नुपर्ने गुड्नुपर्ने अवस्था छ र प्रति घन्टा 20 रुपियाँको दरले तिर्दाखेरि तिर्न सक्ने अवस्था छैन। त्यसो भएको हुनाले विनम्र अनुरोध हाम्रो के छ भने हामी विनम्रताका साथ भन्न चाहन्छौँ महानगरपालिकालाई र कम्पनीलाई राखेर समन्वय गर्ने कुरामा हाम्रो सङ्गठनको भूमिका हामीले खेल्दै गरेको अवस्था हो। यसपालि पनि हामीले त्यो भूमिका चाहिरहेका छौँ र हामी अनुरोध गर्न चाहन्छौँ बिना शर्त छिटोभन्दा छिटो यो समस्या समाधान होस्। यो पार्किङले व्यवसायलाई मात्रै होइन मजदुरलाई पनि अप्ठ्यारो पारेको कारणले गर्दा हामीले व्यवसायीलाई साँझ दिनभरि हामीले गाडी चलाएर साँझ व्यवसायीलाई लगेर हिसाब बुझाउने बेलामा हामीले हिसाब बुझाउन सक्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि यातायात व्यवसायीलाई यो घाटा छ। असाध्यै मर्महत बनाएको छ यसले। यो कुरा बुझ्नका निमित्त सम्बन्धित निकायसँग हाम्रो अनुरोध छ। एउटा यदि तपाईँहरूको माग महानगरपालिकाले सम्बोधन गरेन र भने तपाईँहरू के गर्ने जस्तो विचार छ त? होइन, हामीलाई लाग्छ यातायात क्षेत्रका समस्या क्षेत्रगत हिसाबले समाधान गर्नुपर्छ भन्ने कुरा हो। जति महानगरको अधिकार छ त्यो महानगरले अधिकार आफ्नो स्थानीय अधिकार प्रयोग गर्ने कुरा हो र हामीले यातायात मजदुरको तर्फबाट हामीले यातायात महानगरलाई हामीले भन्ने कुरा हो। महानगरको जहाँसम्म अधिकारभित्र रहेको कुरा महानगरले हामीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। हामीले विगतमा पनि यस्ता निर्णयहरू हुँदाखेरि यातायात व्यवसायी मजदुर सङ्गठन महानगरपालिका बसेर हिजो उपमहानगरपालिका हुँदाखेरि हामीले यी समस्याहरू समाधान गर्ने गरेका छौँ। विगतको निर्णय छ हामीसँग यातायात क्षेत्रलाई कम्तीमा पनि यो ट्याक्सीसँग अथवा बससँग सार्वजनिक यातायातसँग सम्बन्धित कुराहरू यातायात क्षेत्रलाई कमसेकम यो पार्किङको विषयमा नउठाउने, पार्किङ यातायात क्षेत्रमा नउठाउने एउटा यो उसमा गएर कम्तीमा पनि यातायात कार्यालयमा वार्षिक कर तिर्ने बेलामा त्यो एक खालको संयोजन गर्ने भन्ने खालको निर्णय भएको थियो र त्यसलाई अहिले बिर्सेर फेरि अर्को निर्णय हुँदाखेरि त्यसले यातायात क्षेत्रलाई मर्का पार्छ भन्ने कुरा हाम्रो हो। र एउटा प्रश्न उठेको छ, हामीसँग समन्वय गरेन भन्ने विषयमा। यदि के तपाईँहरूसँग समन्वय गरे भने यो पार्किङ उठाउन दिन्थ्यो? होइन, हामीसित सरोकारको विषय यो नगरपालिकाको विषय। कम्तीमा पनि हाम्रो अनुरोध के हो भने सडकवालाहरू विषयवालाहरू जस्तो मजदुर यातायात स्वतन्त्र मजदुर सङ्गठन जस्तै अरू पनि मजदुर सङ्गठन हुनुहुन्छ, उहाँहरूलाई र व्यवसायीहरूका कम्पनीका मान्छेहरूलाई कमसेकम व्यवसायी प्रतिनिधिलाई बोलाएर एउटा खालको छलफल गरेका भए यति विवाद आउँथेन भन्ने लाग्छ मलाई। अब के गर्नुहुन्छ तपाईँहरू सबै? अब व्यवसाय लगायत सम्पूर्ण 3वटै ट्रेड युनियनहरू तपाईँहरूको अब ध्यान आकर्षण पत्र त तपाईँहरूले तयार गरिसक्नु भएको छ। त्यसैका निमित्त आज हामी मजदुर सङ्गठन कम्पनीका व्यवसाय यातायात व्यवसाय राष्ट्रिय महासङ्घका नेता साथीहरू सबै हामी मिलेर एउटा ज्ञापन पत्र अथवा ध्यान आकर्षण पत्र हामीले आज बुझाएका छौँ। सम्भवतः महानगरले हामीलाई बोलाउनुहुन्छ र त्यसपछि त्यो विषयमा हामी भोलि छलफल गर्छौँ र केही निष्कर्ष निक्लिन्छ कि भन्ने हाम्रो आशा छ। निकाल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र थोरै कुरा म यहाँ जोडेँ, हामीले जब स्थानीय सरकार गठन भयो, प्रदेश सरकार गठन भइसकेपछि हामीले यो विषयमा चासो राख्यौँ। चासो मात्रै राखेनौँ, हामीले मेहनत गऱ्यौँ। मेहनत के गऱ्यौँ भने हामीले प्रत्येक साथीहरूलाई ट्याक्सी ड्राइभरहरूलाई हस्ताक्षर सङ्कलन गरेर मुख्यमन्त्रीज्यूलाई हामीले बुझायौँ। हाम्रा त्यसमा के माग थियो भने कम्तीमा पनि यो सार्वजनिक यातायात विशेष गरी यो पेट्रोलबाट सञ्चालित हुने गाडीहरू ट्याक्सीहरूको जुन आयु तोकेको छ 20 वर्षभन्दा पछि चलाउनुहुन्न भनेर चल्न पाइन्न नीति सरकारले बनाएको त्यसको विरुद्धमा हामीले त्यसलाई उल्ट्याउनुपर्छ। यो सही छैन, किनभने हाम्रो देशमा CO पनि उत्पादन हुँदैन र विदेशबाट गाडी ल्याउनुपर्छ र हामीलाई लागे अनुसार पेट्रोल गाडीले त्यति प्रदूषण गर्दैन। त्यसका निमित्त 20 वर्ष नीति यो राम्रो होइन, यसलाई खारिज गर्नुपर्छ भनेर मागपत्र बुझायौँ। त्यति मात्रै भएन, फेरि कम्तीमा पनि अहिले जुन ट्याक्सी चालकहरूले हामीलाई ठगे, मिटरमा गाडी चलाएनन् भन्ने खालको एक खालको गुनासो आयो र त्यो गुनासोलाई सरकारले फेरि गुप्तचर हिसाबले
एउटा पुलिस परिचालन गर्यो, सादा पोसाकका पुलिस परिचालन गर्ने ढ्याप्पा जाने, गाडीलाई जाम भन्ने, मलाई फलान ठाउँ जानु छ भन्ने, अनि गाडी ल्याउने, कारवाही गर्ने, 5000सम्म कारवाही एउटा गाडीलाई गर्ने सिस्टम सुरु गर्यो। त्यसको पनि विरोध गर्यो हामीले। हाम्रो भनाइ के हो भने हामीले धेरै पटक यहाँको भौतिक पूर्वाधार मन्त्रालयमा, भौतिक पूर्वाधार मन्त्रालय गण्डकी प्रदेशमा कमसेकम 2 पटक 3 पटक हामी गयौँ र त्यहाँ पनि हामीले ज्ञापन पत्र बुझायौँ, कम्तीमा पनि मिटर समायोजन गरिदिनुहोस्। मिटर समायोजन गरिसकेपछि नि या ट्याक्सी चालकले मिटरमा चलाउन मानेनन् भने त्यसको कारवाही गर्नुहोस्, त्यसमा हामीले समर्थन गर्छौँ भनेका थियौँ। त्यो पनि हुन सकेन। 20 वर्ष गाडीको कुरा पनि हुन सकेन। फेरि मुख्यमन्त्री कहाँ गयौँ, मुख्यमन्त्रीमा हामी 2 पटक गयौँ यही विषयलाई लिएर। अब त्यो हाम्रो कुरा सुनवाई भएन, हाम्रो कुरामा ध्यान गएन र फेरि अहिले आएर फेरि एकैचोटि पार्किङको कुरा आउँदाखेरि हाम्रो सङ्गठनले पनि गम्भीर ध्यान आकर्षण भएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र छिटोभन्दा छिटो यो यातायातको समस्या, यातायात भन्ने एउटा यस्तो महत्त्व राख्छ यो मुलुकमा। विदेशी पाहुना आउँदा सबभन्दा पहिला एयरपोर्टबाट उत्रिसकेपछि हाम्रो यातायात प्रयोग गर्छ र यो यातायातलाई व्यवस्थित गर्नुपर्छ। र सिङ्गो नेपालको इज्जत प्रतिष्ठा बचाउनका निमित्त यातायातलाई व्यवस्थित गर्नुपर्छ। हामीले सुनेका छौँ अरबमा मट्टी तेल र पानीको, डिजेल र पानीको, पेट्रोलको पानीको बराबर भाव छ भन्छ र त्यहाँ ट्याक्सी सञ्चालन गर्ने साथीहरूले मजाले आफ्नो दिनचर्या अथवा लगानी उठाइकन मुनाफा कमाउने खालको स्थिति छ। तर नेपालमा त्यो स्थिति छैन। 67 सालको भाडा दर अहिले पनि त्यही काम कायम छ। अहिले पनि एउटा मोटर पास, इन्जिन, त्यसको लुब्रिकेसन लगायत थुप्रै पार्ट्समा आजभन्दा 10 वर्ष अगाडि को 200 गुणा भन्दा बढी वृद्धि भएको छ, तर भाडा दर त्यही कायमै छ। त्यसका निमित्त नै हाम्रो सरकारसँग, प्रदेश सरकारसँग र महानगरपालिका सरकारसँग हाम्रो विनम्र अनुरोध छ। एकदमै हार्दिकताका साथ हाम्रो अनुरोध गरिरहेका छौँ कि कम्तीमा पनि यातायातको समस्या जति तपाईँको अधिकारभित्र पर्छ त्यसले तपाईँले यसलाई व्यवस्थित गर्नुहोस्। खालि यो क्षेत्रलाई बदनामी गराएर आफ्नो मुलुककै बदनामी गराउने काम नगर्नुहोस्। भोलि नै तपाईँहरूले एउटा महानगरपालिकामा बैठक राखेर कम्तीमा पनि यो भाडा समायोजन मात्रै होइन, अरू विषय पनि छन् भने छलफल गरेर यो कमसेकम यसलाई व्यवस्थित गर्ने कामहरू गर्नुपर्छ भन्ने कुराहरू यहाँहरू बिचमा राख्दै पुनः अध्यक्षजी एउटा प्रश्न। हजुर, अब यो सरकारले तपाईँहरूको कुरा नसुनेको कारण के त? तपाईँहरू त नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन भनेको नेकपाको भातृ सङ्गठन होइन र? नेकपाको भातृ सङ्गठन हामी होइन, एउटा शुभेच्छक संस्था हो। शुभेच्छक संस्था भन्नाले हामी एउटा हातेमालेको परिस्थितिमा छौँ। व्यक्तिगत रूपमा म नेकपा एमाले हुन सक्छु, कोही साथीहरू हाम्रो हुन सक्छन्, तर हामी भारतीय सङ्गठन भन्दैमा हामीले सरकारले जे गरे पनि हामी सहने पक्षमा छैनौँ। हामीलाई थाहा छ। हाम्रो एउटा विद्वानले भनेका छन्, सरकार राज्य भनेको शासक वर्गको सङ्गठन हो, राज्यप्रति भर नगर आफ्नो वर्गप्रति भर गर भन्ने सिद्धान्तबाट हामी अघि बढेको हाम्रो सङ्गठन। त्यसो भएको हुनाले सरकारले जम्मै काम राम्रो गर्छ भन्ने कुरा होइन। सरकारका आफ्ना बाध्यताहरू होलान्। हामी हाम्रो मजदुरको समस्याका निमित्त हामी मजदुरलाई सम्मानित बनाउनको निमित्त हाम्रो सङ्गठन हो। त्यसो भएको हुनाले मजदुरलाई परेको समस्याको विषयमा हामी ठुलो हेरेर बस्न सक्दैनौँ। त्यसो भएको हुनाले साथीहरूलाई म आह्वान गर्छु, हामी कुनै एउटा पार्टीले सञ्चालन गर्ला, राज्यले धेरै पक्षलाई हेर्नु पर्ला, तर हामीले विशुद्ध यातायात मजदुरको मात्रै समस्या उठाउँछौँ र समस्या उठाउने मात्रै होइन, यातायातको क्षेत्रमा त हामीले राज्यले गर्न नपर्ने काम हामीले गरिदिएका छौँ। हाम्रो भनाइ के हो भने कम्तीमा पनि यो क्षेत्र मर्यादित हुनका निमित्त कम्तीमा पनि यो क्षेत्रमा काम गर्ने मान्छेहरूले केही आफ्नो जीवनमा परिवर्तन गर्न सक्छ, परिवर्तन गराउनुपर्छ र यहाँ धनी हुँदै जाने, गरिब हुँदै जाने भने समाजमा द्वन्द्व हुनसक्छ, विद्रोह हुनसक्छ भने त्यसका निमित्त पनि हामीले मजदुर सङ्गठनले के भन्छौँ भने थोरै आयो भने मान्छेले आम्दानी वृद्धि गर्दै जाने हो, धेरै कमाउने मान्छेले कर तिर्ने हो र यो राज्यलाई विकसित गर्ने कुरामा, राज्य समृद्धि हुने कुरामा सबैको सहयोग हुनुपर्छ भन्ने कुरा हो। त्यसका निमित्त पनि हाम्रो सङ्गठनले आवाज उठाउने कुरा हो। यसले हामीले राज्यलाई पनि हामीले सहयोग गरिरहेका छौँ। एउटा अपुष्ट तरिकाबाट राज्यलाई पनि हामीले सहयोग गरिरहेको अवस्था हो। चाहे दुर्घटना न्यूनीकरणका कुरादेखि लिएर यो क्षेत्रमा होस्, चाहे त्यो राज्यलाई यो यातायात पेसालाई व्यवस्थित गर्ने कुरामा होस्, हाम्रो दुर्घटना न्यूनीकरण कुरामा गर्नुहुन्छ भने हामीले ट्राफिकका मान्छेहरू बोलाएर
ट्राफिक प्रहरीलाई बोलाएर त्यसपछि त्यहाँभन्दा माथि सरकारी वकिल साहबहरूलाई बोलाएर कानुन सम्बन्धी कुराहरू, ट्राफिक नियम सम्बन्धी कुराहरू ट्राफिकलाई बोलाएर हामीले वर्षमा कमसेकम महिनामा 2 पटक 3 पटक हामीले परिक्षण यो दुर्घटना न्यूनीकरण सम्बन्धी परिक्षण कार्यक्रम गर्छौँ। त्यसले पनि राज्यलाई सहयोगी गर्छ। त्यसो भए उनीहरू राज्यलाई हाम्रो सङ्गठनले गरेको सहयोग राज्यले पनि अपनत्व गरोस् र हाम्रा कुरालाई पनि एउटा सामान्य हिसाबले अथवा यो मजदुरको समस्या है भनेर उहाँहरूले बुझिदिनु भयो भने यसलाई राम्रो गर्छ, राज्यलाई पनि राम्रो गर्छ, राज्य पनि एउटा वेमा एउटा दिशातिर जाँदैछ, त्यसलाई पनि सहयोग हुन्छ र हामीले पनि गरेको सहयोगले राज्य मूल्याङ्कन गरोस्। यति भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। अन्त्यमा पुनः साथीहरूलाई यो हेरेर यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सबै साथीहरूसित पुर्याइदिनु होला भन्ने अनुरोध गर्दै मैले आफ्नो भनाइ यही अन्त्य गरेँ। हस्, नमस्कार। धन्यवाद अध्यक्षजी, धन्यवाद।